धरानका मेयर हर्क सम्पाङ यति बेला चौतर्फी घेराबन्दीमा परिरहेका छन् हुँदै नभएका कुराहरूलाई ला ला लान्छ लगाएर हुँदै नभएका विषयलाई इस्यु बनाएर उनीमाथि हमला गरिरहेका छन् सामाजिक सञ्जालमा ट्रोल बनिरहेका छन् यही ट्रोलको विषयमा नेपालको कानुनले नेपालको संविधानले चाहिँ के भन्छ त कसरी परिभाषा गरेको छ भनेर आज हामी अधिवक्ता टिका ढकालसँग कुराकानी गर्न लागिरहेछौँ यति बेला आज कार्यक्रममा अधिवक्ता टिका ढकाललाई स्वागत गर्न चाहन्छु ठिकै सर यहाँलाई स्वागत छ धन्यवाद धन्यवाद जस्तै यहाँ कानुनको होकालात गर्नुहुन्छ र विभिन्न विषयमा यहाँ अन्याय र अत्याचारको विरुद्ध लड्नुहुन्छ यस्तै अहिले धरानका मेयर हर्क साम्पाङ पनि सामाजिक सञ्जालमा ट्रोल बनिरहेका छन् उनले अपमानजनक शब्दहरू चाहिँ सहनु परेको छ अपमानजनक व्यवहारहरू भोग्नु परेको छ यो विषयमा के भन्नुहुन्छ र कानुन ने, नेपालको संविधान र कानुनले कसरी परिभाषा गर्छ कसरी हेर्छ ती अपमान गर्नेहरूलाई कानुनको कटकारमा ल्याउन सकिँदैन सकिँदैन कस्तो छ सर अब एक त धरानका मेयर हर्कसाङ तामा <laughs> जहिले पनि सर्वाधिक चर्चामा रहनुभएको व्यक्ति हो होइन <laughs> जसरी बालन शाह यहाँ चर्चामा हुनुहुन्छ काठमाडौँको मेयर उहाँ पनि चर्चामा रहनुभएको व्यक्ति हो उहाँले <laughs> पनि आफ्नो किसिमको कामलाई आफ्नो किसिमले डिभाइड गरेर जुन गर्नुभयो जस्तो काम उहाँले गर्नुभयो उहाँको पनि रिस गर्ने मान्छेहरू त्यसरी पनि बढेका छन् होइन यो ने? ने नेपालमा के छ भन्नु होला भने जसले राम्रो काम गर्न खोज्छ त्यसलाई चाहिँ कसरी हुन्छ चा, त त्यसका कमी कमजोरीहरू कहाँ छन् त भन्ने खालका कुराहरूले चाहिँ तपाईँको काम गरेर देखिन्छ नेपालीहरू अलि बढी भावनात्मक छन् एकैछिन त्यही मान्छे धेरै राम्रो हुन्छ एकैछिन सानो त्रुटि गर्यो भने त्यो मान्छेले गरेका सयवटा चाहिँ हजारवटा राम्रा कामहरू रा काम गुमनाम हुन्छ एउटा कामले चाहिँ खतम गुमनाम बनाइन्छ यो एउटा हाम्रो नेपालीहरूको भावनात्मक विचारले पनि यो काम गरे देखिन्छ नम्बर एक नम्बर दुई तपाईँको अब यो देशमा चाहिँ अलिकति यो धार्मिक जुन स्वतन्त्रता सहितको संविधान भयो नि अनि त्यसमा चाहिँ अझै पनि केही खेल्न पाइन्छ कि केही गर्न पाइन्छ कि यो धार्मिक द्वन्द्वहरू गराउन पाइन्छ कि सकिन्छ कि भन्ने खालको तत्त्वहरू पनि सधैँ चाहिँ यसमा चलखेल गरिराखेको अवस्था देखिन्छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अहिले जति यो चाहिँ चर्चा हुनुपर्ने थियो नहुनुपर्ने थियो त्योभन्दा बढीमा गएर यो धरानको चाहिँ यो चर्चा भइराखेको जस्तो मैले बुझेको छु आवश्यकता भन्दा बढी चर्चा भयो अहिले भन्दा बढी चर्चा यो विवाद हुने कुरो हो होइन यो धेरै हो। विवाद गरेर यसलाई त्यो उत्सर्ग उत बिन्दुमा यसरी लानुपर्ने नै थिएन मैले देख्दाखेरि किनभने त्यहाँ बसेर एउटा सहमति बनाउन जो बसेको थियो होइन धार्मिक सहिष्णुता त राम्रो हो नि त हो जस्तो बुद्धको मन्दिर भयो मुक्तिनाथमा जाउँ त मुक्तिनाथ मन्दिरमा त्यहाँ चाहिँ बुद्धको पनि त इस्तुफा छ नि त्यसरी राख्न सक्यो भने झन् राम्रो होइन हलिसीमा पनि छ हलिसीमा तपाईँको किराँतको बुद्धको र हिन्दूको त्रिधार्मिक स्थल भनेर पनि हलिसीलाई भन्ने गरिन्छ र यो मात्रै होइन धादिङमा पनि करिब पाँच मिटरकै अन्तरमा चर्च र मन्दिर बनिएको रहेछ अब यति मात्रै होइन इन्डियातिर खोज्दै जाने हो भने त हामीले गुगलमा खोज्दै जाने हो भने एउटै छतमा एउटै घरमा तपाईँको एउटै छत मुनि एउटै छानो मुनि त्यहाँ मन्दिर पनि छ चा, मस्जिद पनि छ र चर्च पनि छ यो त अनगिन्ती रहेछ नि त धर्म पहिलो बनेको होइन रहेछ त्यही त म भन्दैछु भगवान् गौतम बुद्धको जन्म भएको यो देश यस्तो देशमा त धार्मिक सहिष्णुता सधैँभरि राम्रो हुने गरेर रा जानुपर्छ होइन संविधानको एउटा त्यो पनि हो धार्मिक स्वतन्त्रता भनेको कारण त्यो पनि हो क्या यो यो धर्मलाई चाहिँ धेरै मान्यता दिने यो धर्मलाई चाहिँ कम मान्यता दिने भन्ने खालको कुरा गर्ने होइन धार्मिक स्वतन्त्रता चाहिँ सबैलाई दिने त्यसमा चाहिँ कसैले पनि आफ्नो धर्मलाई राम्रो बनाउनु पर्छ भनेर चाहिँ त्यस्ता खालका व्यवहारहरू गर्न नहुने भन्ने खालको कुराहरूलाई विचार गरेर दिए हजुर जस्तै मैले अघि कुरा गरेँ जसरी आज मेयर हर्का साम्पाङ अनाहकमा विवादित बनेका छन् विभिन्न ट्रोलको शिकार बनेका छन् यो विषयमा चाहिँ कानुनले कसरी हेर्छ कसरी परिभाषा गर्छ अब यसो छ हरान धरानका मेयर हर्क साङताम भनेका सामाजिक व्यक्तित्व हो होइन अब मेयर भएर चाहिँ अहिले कामहरू त्यस्तो राम्रो कामहरू गरिरहनु भएको छ अब एउटा सामाजिक व्यक्तिले ट्रोल बनाए भनेर तिनीहरूलाई मुद्दा हाल्दै जाँदा कतिजनालाई हाल्ने त मुद्दा हाल्नै नमिल्ने भन्ने होइन नेपालमा साइबर क्राइमको छ होइन त्यो त्यो उनको माया माया ममताले कसैलाई चाहिँ माफी दिनु त्यो अर्को कुरो होइन तर कानुनले चाहिँ कसरी परिभाषा गर्छ भन्ने हो सर अनि यसो छ नि मैले भने नि त अब जो चाहिँ पब्लिक फिगर भइसकेपछि नि अब उहाँले उत्तेजित भएर ल यसो गर्छु भनेर चाहिँ हाल्न थाल्नु भने कतिजनालाई हाल्ने मुद्दा हाल्नै नपाउने भन्ने हुँदैन हेर्नुहोस् तपाईँको स्वतन्त्रतामाथि कसैले हनन गर्छ भने तपाईँले त्यस विरुद्ध मुद्दा हाल्नलाई पाउनुहुन्छ त्यो व्यवस्था छ अभद्र व्यवहारबाट हाल्न सकिन्छ साइबर क्राइमबाट हाल्न सकिन्छ होइन तपाईँलाई जति स्वतन्त्रता दिएको छ संविधानले अर्कोलाई पनि त्यति नै स्वतन्त्रता दिएको छ कि त्यो चाहिँ ख्याल गर्नु पऱ्यो होइन सकेसम्म चाहिँ जनताहरूले जसले चाहिँ विरोध गरेका छन् होइन ट्रोल बनाएका छन् त्यस्तो नगरिदिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ किनभने त्यस्तै उहाँ त अब क्रिस्चियन होइन भनेर बारम्बार भनिरहनु भएको छ विगतमा अब क्रिस्चियन थिए थिएन त्यो उहाँले जानु तर विगतलाई भुलेर आज वर्तमानमा आइसकेपछि उहाँ चाहिँ म किराँती हुँ र पितृ र प्रकृतिको पूजा गर्छु भनेर चाहिँ उहाँ विभिन्न पूजापाठ गर्नुभएको छ मन्दिर जानुभएको छ होइन र सबै यति मात्रै होइन चाहिँ नि क्रिस्चियनको चर्च जानुभएको छ हिन्दूको मन्दिर जानुभएको छ हिन्दी परम्परा र विधिअनुसार पूजापाठहरू गर्नुभएको छ बाहुन ब्राह्मणहरू लगाएर होइन यति हुँदाहुँदै एकहरू उहाँलाई लान्छना लगाइरहेको खेरि अब उहाँको त एउटा व्यक्तिगत नैसर्गिक अधिकारको कुरा आउला गाली बेजेतीको कुरा आउला होइन धेरै कुरा होला नि त सामाजिक सञ्जालमा जति पनि उहाँलाई एकहोरो गाली आइरह त्यही त अब के छ भने यो धार्मिक यो चाहिँ जुन चाहिँ शान्ति छ नि हाम्रो देशमा अहिलेसम्म त शान्ति छ नि त यो शान्तिलाई खलल पुऱ्याउनलाई अब सबैले चाहिँ जो चाहिँ यो तत्त्व यो देश शान्तहरू नरहोस् भन्ने तत्त्व छ नि यो तत्त्वले चाहिँ कसरी हुन्छ धर्मप्रति जानी र धर्म धार्मिक चाहिँ युद्ध गराउने धार्मिक गृहयुद्ध गराउने त्यो गऱ्यो भने यो देश सधैँ कङ्गाल बनाउँछ हरि हरिकङ्गाल बनाउने भन्ने उद्देश्यले हिँडेका हुनसक्छन् यी कुरा बुझ्नुपर्छ त्यही भएर सामाजिक सञ्जालमा नि जथाभावी धेरै ऊ नगरौँ होइन मैले देखेको चाहिँ के हो भने हामी हिन्दू भए पनि मुस्लिम भए पनि क्रिस्चियन भए पनि मिलेर बस्ने हो सबै देशमा छन् नि त्यो त सबैतिर छ नि त धार्मिक क्रूरताले त कति देशहरू खत्तम भएको छैन नि त हजुर यहाँसँग म मेन मेन फोकस आज गरेर चाहिँ कानुनले चाहिँ करि कसरी परिभाषा गर्छ भन्नेतिर आएँ किन यहाँ यहाँ सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ किन कानुनको एउटा विद्यार्थी भनौँ अथवा अधिवक्ता जे भने पनि होइन हुन त सिकेर कहिले पनि सकिँदैन अरे भने यो हिसाबले मैले कानुनको विद्यार्थी भने यहाँलाई माइन्ड नगर्नु होला अधिवक्ता हुनुहुन्छ होइन यो कारणले कानुनले कसरी परिभाषा गरेको छ कि यस्ता यस्ताहरूलाई जस्तै धार्मिक स्वतन्त्रको कुरा आउँछ अथवा एउटा मन्दिर नजिकै चर्च नबना भनेर कानुनले परिभाषा गरेको छ कि नेपालको संविधानमा त्यो लेखिएको छ कि होइन अथवा कसैले चाहिँ तपाईँको मन्दिरको नजिकै चर्च बना बनायो भने चाहिँ त्यसलाई चाहिँ विभिन्न गाली बेची लान्छ लाउनु पर्ने लेखेको संविधान लेखेको छ कि यो कानुनी पाटो गइले यहाँसँग जान चाहिँ त्यो त संविधानमा कानुनमा कुनै पनि कानुनमा यो मन्दिर नजिक यो चर्च बनाउने यो गुम्बा बनाउने भन्या पनि हुँदैन नबनाउने भन्या पनि हुँदैन त्यो लेखिएको हुँदैन कानुनले त्यो कुरालाई उ गरेको छैन धार्मिक स्वतन्त्रता हुनुपर्छ यो देशमा भनेको छ त्यतिलाई मात्र ऊ गरेको छ होइन अब यहाँनिर मन्दिर भएको ठाउँमा बनाउन मिल्ने नमिल्ने भन्ने कुराहरू त्यस्तो काहीँ पनि व्याख्या गरेर पाइँदैन कुनै पनि कानुनमा छैन अब यो विवाद चाहिँ किन भयो भन्ने कुरा चाहिँ यो अचम्म छ र यसलाई किन यति माथिसम्म उचालियो भन्ने कुरा ऊ हो कि मे म किन कसले उचाल्यो त्यसलाई त्यही त धार्मिक स्वतन्त्रता नचाहने मान्छेहरू जो चाहिँ अतिवादी भन्छ नि अतिवादी जुनसुकै धर्ममा नै अतिवादी हुन्छन् कि अतिवादी भएका मान्छेहरूले यो अतिवादी चरित्रलाई चाहिँ आफ्नो प्रस्तुत गरेर यो देशमा कसरी हुन्छ गृह युद्ध लिएरौँ र अशान्ति मचाउँ भन्ने हिसाबमा पनि हिँडेका होलान् यी कुराको लागि चाहिँ हर्क सन्तानले पनि बुझ्नुपर्छ होइन त्यस्तो गर्न पनि सक्या हुनसक्छ कसैले उत्तेजित पार्न सक्छन् उनलाई होइन उत्तेजित भइहाल्नु पनि हुँदैन कुरा हुँ। के हो के गर्न सकिन्छ कसरी समाधान त्यो त धेरैले भनिरहेका छन् त केही अराजक तत्त्वहरूले हर्का साम्पाङलाई उत्तेजित बनाएर जति बेला हर्क साम्पाङ उत्तेजित हुन्छ त्यस त्यसपछि स्खलित भएर चाहिँ भावना भा बगेर चर्चमाथि डोजर लगाइदियोस् अनि चर्चमाथि डोजर लगाइसके पछाडि एक प्रकारको इस्यु बन्छ अर्थात् धार्मिक धार्मिक के अरे साम्प्रदायिक हिंसा हुन्छ त्यसपछि हामीले राज गर्न पाउँछौँ अथवा हाम्रो राजा आउँछ अथवा हाम्रो पार्टीले जित्छ भन्ने यी अराजक तत्त्वहरूले यसो गरिरहेका छन् भनेर त भन्नेले भनिरहेका छन् त अनि त्यो भनेको चाहिँ सबैको लागि घातक हो त्यो जसले सोचेको छ नि अहिले हाम्रो पार्टीले हामीले मलाई भन्ने जे जसले सोचेको छ नि त्यो उसैको लागि पनि यो ठुलो घातक कुरा हुन सिद्ध हुनसक्छ हेर्नुहोस् यो भनेको यो त्यो चान्चुनी कुरा हुँदैन धार्मिक युद्ध भयो भने त्यो युद्ध टुङ्गिँदै टुङ्गिँदैन टुङ्गाउनै सकिँदैन धर्मको उसमा त मान्छे जो पनि मर्न चाहन्छ मर्छ धर्म संस्कृति भन्दा बलियो चिज केही छैन हेर्नुहोस् तर जस्तै अब मान्छेको कमी कमजोरी गल्ती छैन भने जत्रो सुकै आँधी हुरी आउँदा पनि ढाल्न नसक्दो रहेछ भन्ने देखायो त होइन यसपालिको धर्क साम्पाङको यो घटनाले चाहिँ एकदम हो त्यो कुरा हो किन यसपालि त शस्त्र अस्त्र वस्त्र सबैतिरबाट चाहिँ चा चौतर्फी एट्याक भएको थियो नि त धर्कसम्पाङलाई होइन मान्छेले गल्ती गरेन भने उसलाई कसैले पनि केही गर्न सक्दैन र गल्ती गऱ्यो भने सानो कमिलाले नि ढाल्छ भने जस्तै होइन एउटा केही सानो कोही सुकै नर्मल मान्छेले पनि उसलाई सक्छ भन्ने कुरा त धेरै उदाहरणहरू छन् होइन यो नेपालमै पनि राम्रो गर्ने मान्छेहरू कतिपय उसमा फसिसकेका मान्छेहरू पनि पछि केही गल्ती नभएका मान्छेहरू उम्किएका छन् यो त त्यहाँ देखिन्छ उहाँले गर्नुभएको जुन चाहिँ धरानलाई अहिले विकास गर्नलाई लाग्नु भएको छ उहाँ नमुना मेयरको रूपमा अगाडि आउनु भएको छ यस्ता सानातिना कुरामा नअलमलिनुहोस् अझै यसलाई चाहिँ कसरी हुन्छ चा, सकेसम्म विवाद नआउने गरेरै जानुहोस् विवादै आयो भने पनि राम्रा कुराहरूलाई नछोड्नुहोस् होइन राम्रो कुराहरू भन्ने त थाहा हुन्छ नि त भोलि पछि जनताले बुझ्छन् यो ए ठिकै गरेर भन्ने कुरा दीर्घकालीन रूपले असर पर्छ कि पर्दैन त्यसलाई मूल्याङ्कन गरेर आफ्ना कामहरू अगाडि बढाउनुहोस् भन्ने म सुझाव पनि दिन चाहन्छु उहाँलाई हुन्छ सर यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू धन्यवाद